हेलो गाइज, वेलकम टु द हाउस अफ लर्नर्स। आज चाहिँ हामी प्योर बेन्डिङको च्याप्टर 3 प्योर बेन्डिङकोमा कम्पोजाइट बिम अर फ्लिज बिम पढ्न गइरहेछौँ। यो चाहिँ बिम, यसलाई बिम अफ हेट्रोजेनियस मेटेरियल भनेर पनि बुझ्न सक्नुहुन्छ है हजुरहरूले। गएको पालि भिडियोमा चाहिँ हामीले प्योर बेन्डिङको इक्वेसन डिराइभ गऱ्यौँ होइन। त्यो इक्वेसन डिराइभ गरिसकेपछि मैले केही कुरा भन्नु थियो, मैले अलिक बिर्सेको थिएँ, त्यो कुरा चाहिँ म यो भिडियोमा भनिदिन्छु है। त्यो बिमको फर्मुला आएको थियो, प्योर बेन्डिङको हाम्रो इक्वेसन आएको थियो एमआई इन्जिनियर, यसलाई सम्झिने तरिका है, एमआई इन्जिनियर सिग्मा वाई, भनेको वाई भने जस्तो सिग्मा वाई, एमआई इन्जिनियर वाई सिग्मा वाई, एमआई इन्जिनियर सिग्मा वाई है, यसरी चाहिँ सम्झिन सक्नुहुन्छ है। तर त्यो सम्झिने तरिका भयो, हजुरले यत्तिकै नै सम्झिन सक्नुहुन्छ, अब कोही कोहीलाई सम्झिने तरिका चाहिन्छ नि, यो सम्झिने तरिका भयो होइन। मेन कुरा मैले यहाँ भन्न खोजेको चाहिँ के हो नि, यो फर्मुलामा हजुरले जस्तै एउटा बिम बनाउनुहुन्छ नि होइन, बिम त बनाउनु भयो, बिम बनाएपछि हजुरको ई फिक्स हुन्छ होइन, ई भनेको यहाँ मोडुलस अफ इलास्टिसिटी होइन। अब आई भनेको चाहिँ के हो, आई भनेको चाहिँ के हो, हाम्रो क्रस सेक्सन एरियाको होइन, त्यो बिमको क्रस सेक्सन एरियाको मुभमेन्ट अफ एरिया होइन, सेकेन्ड मुभमेन्ट अफ इनर्सिया अथवा मुभमेन्ट अफ एरिया भन्छौँ नि, त्यो हो, त्यो पनि फिक्स हो। भनेपछि ई फिक्स छ, आई फिक्स हुन्छ एउटा बिम बनाउँदाखेरि, ओके होइन। अनि आर भनेको अब बिमको, बिम सर्टेन बेन्ड भएपछि आर चाहिँ, आरको भ्यालु नि लगभग फिक्स जस्तै हुन्छ होइन, अलिकति बेन्ड भएपछि आरको भ्यालु हाम्रो फिक्स जस्तै हुन्छ। सिग्मा भनेको चाहिँ के हो भन्ने कुरा है, सिग्मा भनेको वाई, न्युट्रल एक्सिसबाट वाई डिस्टेन्समा डेभलप भएको स्ट्रेस हो है। न्युट्रल एक्सिस यहाँ छ भने यसको वाई डिस्टेन्समा डेभलप भएको स्ट्रेस चाहिँ हाम्रो सिग्मा हो होइन। न्युट्रल एक्सिसबाट माथि तल हुन्छ नि त, न्युट्रल एक्सिसबाट डिस्टेन्स वाई हो, वाई वाई भन्ने न्युट्रल एक्सिसको बाटको डिस्टेन्स हो, त्यो डिस्टेन्समा डेभलप भएको नर्मल स्ट्रेस, किनकि बेन्डिङमा नर्मल स्ट्रेस डेभलप हुन्छ भनेर भन्थेँ मैले, ओके होइन। भनेपछि सिग्मा भनेको चाहिँ हाम्रो नर्मल स्ट्रेस डेभलप एट अ डिस्टेन्स वाई, ठिक छ। यति कुरा हामीलाई क्लियर भयो होइन, यो इक्वेसन किन बुझाउनु जरुरी छ भने, अब इक्वेसन बुझेपछि ट्याक्ट्याक हामीलाई थाहा हुन्छ, क्वेसन पढेर हामी ट्याक्क ट्याक्ट भ्यालु लेख्छौँ, क्वेसनले दिएको भ्यालु लेख्छौँ, अनि निकाल्ने भ्यालु यो इक्वेसन युज गरेर निकाल्छौँ होइन। सजिलो छ कि यसको न्युमेरिकल, त्यस्तो गाह्रो हुन्न, तर मेन कुराहरू बुझ्नु पऱ्यो। अनि एम भनेको चाहिँ हाम्रो रेजिस्टिङ मुभमेन्ट हो है, यो एमले चाहिँ एकदम झुकिन्छ, यो के हो भन्ने कुरा म पनि अलिकति कन्फ्युज हुने। एम भनेको चाहिँ हाम्रो रेजिस्टिङ बेन्डिङ मुभमेन्ट, भनेको यो चाहिँ एक्सटर्नल एजेन्टमा भर पर्ने कुरा हो कि, बुझ्नुभयो नि। हामीले एउटा बिमलाई मुभमेन्ट दियौँ, बेन्डिङ मुभमेन्ट हामीले दियौँ भने उसले त्यति नै बराबरको बेन्डिङ मुभमेन्ट लगाउँछ, हो कि होइन। भनेपछि हामीले जति देखाऊँ त्यति बेन्डिङ मुभमेन्ट हो भनेपछि, तर एम चाहिँ म्याक्सिमम चाहिँ एउटा भ्यालु हुन्छ, जस्तै एउटा बिम बनाइसकेपछि त्यसको म्याक्सिमम बेन्डिङ मुभमेन्ट होइन, त्यसले झेल्न सक्ने म्याक्सिमम बेन्डिङ मुभमेन्ट चाहिँ कति हो भन्ने कुरा चाहिँ, म्याक्सिमम चाहिँ यो फिक्स हुन्छ एउटा मटेरियलको लागि, म्याक्सिमम बेन्डिङ मुभमेन्ट यो मटेरियलले यति झेल्न सक्छ भन्ने कुरा चाहिँ एम चाहिँ फिक्स हुन्छ। अनि त्यसपछि एलावेल बेन्डिङ मुभमेन्ट भनौँ न, हो त्यस्तो कुराहरू चाहिँ हाम्रो फिक्स हुन्छ एम चाहिँ, हामीले धेरै जसो न्युमेरिकलमा त्यो नै युज हुन्छ कि। अब यो अरू कुराहरू हजुरहरूले न्युमेरिकल गर्दाखेरि पनि बुझ्नुहुन्छ होइन, न्युमेरिकलहरू चाहिँ हामीले बेसिकल्ली यसमा चाहिँ यो च्याप्टरको न्युमेरिकल चाहिँ यही इक्वेसनबाट गर्ने हो, म्याक्स अल न्युमेरिकल लगभग। भनेपछि यसमा चाहिँ टर्महरूमा चाहिँ नझिक्किनु, यो फर्मुला चाहिँ याद गर्नुपर्छ, एकदम इम्पोर्टेन्ट। अनि यसको डेरिभेसन त छँदैछ, धेरै सोधेको क्वेसन है, ल ठिक छ, यति थियो। मैले कोपालि भिडियोमा अलिकति भन्न बिर्से जस्तो लागेर अहिले भन्दैछु है, ल अब चाहिँ हामी कम्पोजाइट बिम अर फ्लेज्ड बिम भनेर पढौँ है। अब हामीले यो चाहिँ बिम अफ हेट्रोजेनियस मटेरियल है, यो भनेको के हो पहिला पढौँ। अ कम्पोजाइट बिम अर फ्लेज्ड बिम अर हेट्रोजेनियस बिम इज अ टाइप अफ स्ट्रक्चरल बिम मेड बाई कम्बाइनिङ टू डिफ्रेन्ट मटेरियल, मैले दुईवटा डिफ्रेन्ट मटेरियललाई कम्बाइन गरेर एउटा अर्को बिम बनाएँ, तर यहाँ कम्बाइन त्यसरी हुँदैन, एलोय जसरी दुईवटा मेटललाई पगालेर जोड्ने कुरा हुँदैन है, यहाँ चाहिँ कम्बाइन गर्ने भने कस्तो हो अहिले एकछिनमा बुझ्नुहुन्छ है। कम्बाइनिङ टू डिफ्रेन्ट मटेरियल वुड अर स्टिल, वुड एन्ड स्टिल म्याक्सिम, हामीले पढ्ने चाहिँ वुड एन्ड स्टिलको मात्रै हो, तर वुड एन्ड स्टिलको मात्रै पढ्छौँ है हामीले चाहिँ, अरू नि हुन्छ। द टर्म फ्लिज रिफर्स टु द प्रोसेस अफ जोइनिङ टू मटेरियल्स होइन, यो फ्लिज्ड भनेको चाहिँ, यो फ्लिज्ड बिममा फ्लिज्ड भन्ने शब्द चाहिँ को अर्थ चाहिँ के हुन्छ नि, प्रोसेस अफ जोइनिङ टू मटेरियल्सलाई जोइन गर्ने प्रोसेसलाई चाहिँ फ्लिज भन्छ, त्यहीबाट फ्लिज बिम आएको है, त्यो जोडेर आएको, त्यहाँ नाम चाहिँ यसरी आएको, टुगेदर टु क्रिएट अ सिङ्गल स्ट्रङ्गर कम्पोनेन्ट होइन। किन बनाउनु त नि फ्लिज बिम भन्नुपर्दा, अब वुडमा स्टिल हालिदिनु भयो, जस्तै माथि र तल वुडको प्लाई हुन्छ नि, माथि र तल वुडको प्लाईमा बिचमा एउटा स्टिलको प्लाई पातलो हालिदिनु भयो भन्दा त्यो बलियो हुन्छ नि त, बलियो बनाउनलाई, स्ट्रङ्गर कम्पोनेन्ट बनाउनको लागि हामीले बिमलाई, वुडको बिमलाई बलियो बनाउनलाई होइन, काठ हुन त त्यो बिम काठकै होइन, काठको बिमलाई अब बलियो कसरी बनाउने होइन, बिचमा स्टिल हालिदिएपछि बलियो हुन्छ, त्यो नर्मल कमन सेन्स नै लाउन सकिन्छ हो कि।
जेनरली इन अ फ्रिज बिम अ स्टिल प्लेट इज स्यान्डविचेस, भनेको स्टिल प्लेटलाई चाहिँ नर्मल्ली बिचमा हालिन्छ कि, नर्मल्ली हो, तर हाम्रो न्युमेरिकलमा चाहिँ फेरि कहिलेकाहीँ स्टिल काठलाई बिचमा हालेको नि गर्न लगाइदिन्छ, न्युमेरिकल त अब हाम्रो प्र्याक्टिसको लागि जे पनि गराइदिन्छ, तर जेनरली रियल लाइफमा चाहिँ हामी धेरै यसो स्टिल प्लेट चाहिँ बिचमा हुन्छ है, होइन, तर न्युमेरिकलमा अब कहिलेकाहीँ दुइटै, कहिलेकाहीँ वुड पनि बिचमा आउनसक्छ है। इन अ फ्रिज बिम अ स्टिल प्लेट इज स्यान्डविचेज बिट्विन टु वुडन बिम्स, होइन, with the steel plate acting as a compressive members the wood provides the beam with stiffness and rigidity haina with tensile stress making it able to withstand greater load and stresses bhanuko artha ke huncha ni pahila aba tei ho wood hale pachi chai wood lai sandwich parale sandwich bhaneko bichama mathi ra talako bichama haina bichama chai mathi ra tala wood rakhera bichama steel halde pachi chai ke huncha the steel plate acting as a compressive member होइन स्टिल प्लेटले चाहिँ म्याक्सिमम केसमा चाहिँ कम्प्रेसिभ मेम्बर्सको रूपमा काम गर्छ, कम्प्रेसन भनेर थाहा छैन, कम्प्रेसिभ मेम्बर्स भनेको, अन्त वुड प्रोभाइड्स द बिम विथ स्टिफनेस एन्ड रिजिडिटी, होइन स्टिफनेस र रिजिडिटी वुडले पनि प्रोभाइड गर्छ, विथ टेन्साइल स्ट्रेस, टेन्साइल स्ट्रेस चाहिँ म्याक्सिमम वुडले झेल्ने काम गर्छ र कम्प्रेसिभ स्ट्रेस चाहिँ म्याक्सिमम स्टिलले झेल्ने काम गर्छ, मेकिङ एबल टु विथस्ट्यान्ड ग्रेटर लोड्स एन्ड स्ट्रेसेस, होइन स्टिल हाल्दैछ चाहिँ हाम्रो ग्रेटर लोड र स्ट्रेसेसहरू झेल्न सक्छ, होइन। द टर्म फ्लिज बिम टाइपिकली रिफर्स टु अ बिम मेड अप अफ वुड एन्ड स्टिल, यो फ्लिज बिम भनेको चाहिँ नर्मल्ली हाम्रो सिलेबसमा वुड एन्ड स्टिलले बनेको छ होइन, लग सबै वुड एन्ड स्टिलको मात्रै छ होइन, बट बिसाइड हाम्रो बुकको कन्टेक्स्टभन्दा बाहिर जाँदाखेरि चाहिँ बट इट इज पोसिबल टु क्रिएट अ फ्लिज बिम पोसि बनाउन युजिङ अदर मेटेरियल एज वेल होइन, फर एक्जाम्पल अ फ्लिज बिम क्यान अल्सो बी मेड अप अफ कङ्क्रिट र स्टिल युज गरेर अनि अदर अरू धेरै कम्बिनेसन, जस्तै कङ्क्रिट र स्टिल एउटा कम्बिनेसन भयो, अरू धेरै कम्बिनेसन युज गरेर चाहिँ हामीले फ्लिज बिम बनाउन सकिन्छ, तर हामीले त्यस्तो पढ हाम्रो सिलेबसमा हाम्रो न्युमेरिकल चाहिँ जहिले पनि सोधेको र किताबमा भएको न्युमेरिकल हेर्दा पनि वुड र स्टिलको मात्रै छ, त्यही भएर अरू हामीलाई ध्यान दिनु परेन भनेपछि यति बेसिक कुरा त बुझ्नुभयो फ्लिज बिम भनेको रहेछ। कम्पोजाइट बिम अथवा फ्लिज बिम भनेको चाहिँ वुडलाई अथवा स्टिललाई, जेनरली स्टिललाई बिचमा राखेर माथि तल चाहिँ वुड राखेर हामीले के बनाउँछौँ एउटा बिम बनाइदिन्छौँ है, त्यो बिम त एउटा नयाँ बिमै बन्यो हो कि होइन, नयाँ बिमै बन्यो नि त होइन, पहिला एउटा काठको बिम थियो अनि त्यसपछि दुईवटा काठको बिम थियो एउटा स्टिलको छुट्टै छुट्टै बिम थियो, बिचमा कम्बाइन एउटा नयाँ बिमै बनाइदिनु भयो जोडेर हो कि होइन, भनेपछि एउटा नयाँ बिमै बन्यो, अब त्यसको प्रपर्टी चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब हेरौँ है। द फलोइङ एक्सप्रेसन होल्ड इन अल केसेस, यो एक्सप्रेसन चाहिँ हामीले सबै न्युमेरिकल गर्दाखेरि यो एक्सप्रेसन चाहिँ जहिले पनि हरेक केसेसमा काम लाग्छ। द टोटल रेजिस्टिङ मुभमेन्ट एट एनी सेक्सन इज इन द इज है इज द सम अफ रेजिस्टिङ मुभमेन्ट कज बाई द इन्डिभिजुअल मेटेरियल मेड, भनेको जस्तै मुभमेन्ट हामीले एम बराबरको मुभमेन्ट देखाम, हामीले एक्सटर्नल मुभमेन्ट दियौँ, अब इन्टर्नल मुभमेन्ट डेभलप हुन्छ भने अब एम वान चाहिँ वुडले डेभलप गर्यो होला होइन अनि त्यसपछि एम वान चाहिँ वुडले डेभलप गर्यो होला, एम टू चाहिँ स्टिलले डेभलप गर्यो होला मुभमेन्ट, इन्टर्नल रेजिस्टिङ मुभमेन्ट, जस्तै हामीले दिएको चाहिँ एम हो, एम बेन्डिङ मुभमेन्ट चाहिँ हामीले दियौँ एक्सटर्नल्ली होइन, तर भित्र चाहिँ एम वान र एम टू चाहिँ हाम्रो बेन्डिङ मुभमेन्ट चाहिँ डेभलप भएको हुन्छ, एम वान चाहिँ स्टिलले गर्यो होला, एम टू चाहिँ वुडले गर्यो होला, भनेपछि टोटल बेन्डिङ मुभमेन्ट, रेजिस्टिङ बेन्डिङ मुभमेन्ट, एम मुभमेन्टहरूले दिनुभएको थियो, त्यही मुभमेन्टलाई रेजिस्ट गर्नलाई भित्र इन्टर्नल्ली इन्टर्नल रेजिस्टिङ मुभमेन्ट डेभलप हुन्छ भनेर मैले भनेको छु हो कि होइन, त्यो इन्टर्नल रेजिस्टिङ मुभमेन्ट चाहिँ वुडले दिएको छुट्टै होला अनि त्यसपछि स्टिलले दिएको छुट्टै होला, भनेपछि त्यो टोटल रेजिस्टिङ मुभमेन्ट भनेको एम वान प्लस एम टू, किनकि एम वान स्टिलले दिएको थियो, एम टू वुडले दिएको थियो नि, दुइटालाई जोडेर हामीले यसरी सम गरेर निकाल्छौँ हामीले टोटल रेजिस्टिङ मुभमेन्ट, बुझ्नुभयो, भनेपछि टोटल रेजिस्टिङ मुभमेन्ट इन एनी सेक्सन इफ द अफ रेजिस्टिङ मुभमेन्ट कज बाई द इन्डिभिजुअल मेटेरियल मेकिङ अफ द सेक्सन, बुझ्नुभयो नि हो, थ्याङ्क यू। थर्ज इफ एम वान एन्ड एम टू आर रेजिस्टिङ मुभमेन्ट देन द टोटल रेजिस्टिङ मुभमेन्ट भनेको एम वान प्लस एम टू हुन्छ है, सिम्पल ठिक छ, वानको केही पनि भएन, त्यो हुन पनि हो ओके, हजुरहरूले बेन्डिङ मुभमेन्ट दिनुभएको एउटा स्टिललाई, जस्तै 60 kN बेन्डिङ मुभमेन्ट दिनुभयो भने 60 kN वुडले मात्रै त दिँदैन नि त, त्यहाँ त तिनवटा मिलेर बनायो भने वुडले र वुडले देलान दुइटा वुड मिलेर देलान 30 kN देलान, अकेला स्टिलले देला 30 kN होइन, न्युटन मिटर हुन्छ है बेन्डिङ मुभमेन्ट, भनेपछि यस्तो फरक दुइटाको जोडेपछि हाम्रो टोटल बेन्डिङ रेजिस्टिङ बेन्डिङ मुभमेन्ट आउँछ होइन, ल ठिक छ, यसमा केही प्रब्लम भएन। अब फर अब टू दुइटा केसेस है, दुइटा एक्सप्रेसन छ जुन चाहिँ जहिले नै ट्रु हुन्छ। टुमा फर इच मटेरियल द सेम रेडियस अफ कर्भेचर द्याट अफ द न्युट्रल एक्सिस विल एप्लाई, भनेको यो मटेरियलले भन्न खोजेको के भने न्युट्रल एक्सिस चाहिँ हाम्रो त्यो एउटा दुइटा बिमलाई जोड्नु भयो, जस्तै
वुडलाई दुईवटा वुड र एउटा स्टिल जोडेर मैले एउटा इक्जाम्पल मात्रै दिएँ है, जस्तै यस्तो यस्तो बनाउनु भयो कि माथि र तल वुड दिएर एउटा स्टिल दिएर एउटा बिम बनाउनु भयो, एउटा बिम भयो, नयाँ बिम हजुरले बनाउनु भयो। त्यो नयाँ बिमको लागि न्युट्रल एक्सिस चाहिँ एउटा कमन न्युट्रल एक्सिस हुन्छ जुन यो बिचमा होला होइन, बिचमै होला भन्ने कुरा हुँदैन तर मानौँ एकछिनको लागि यो बिचमा होला ओके होइन। न्युट्रल एक्सिस भनेको कस्तो खालको एक्सिस रे, जहाँ चाहिँ टेन्सन र कम्प्रेसिभ स्ट्रेस हुँदैन होइन, न टेन्सन हुन्छ न कम्प्रेसन हुन्छ हो, त्यो न्युट्रल एक्सिस सेम हुन्छ कि कमन लिन्छ यो यो बिमै एउटा बन्यो नि त, अब त तिनवटा बिमलाई कमन गरेर हजुरले एउटा बिम बनायो भने त्यो एउटा बिमको न्युट्रल एक्सिस छुट्टै हुन्छ, आफ्नै हुन्छ, त्यो एउटा बिमको न्युट्रल एक्सिस कमन हुन्छ, मतलब यो न्युट्रल एक्सिस अब यहाँबाट गएर बिचबाट गएको एक्सिसलाई मान्नु होइन, माथि तल जता पनि पर्न सक्छ, अब यो डाइमेन्सन अनुसार फरक होला, यो त्यो यसको यति यसको डाइमेन्सन एक्स, एक्सको अब यसको एक्स लिनुभयो भने यो बराबर लिएर डाइमेन्सन मिलाएर लिनुभयो भने बिचमा पऱ्यो होला मानव एक्सिनको लागि होइन, यो बिचमा पऱ्यो भने न्युट्रल एक्सिस चाहिँ यो न्युट्रल एक्सिस चाहिँ कमन न्युट्रल एक्सिस हो, मतलब यो बिमकै लागि एउटा कमन न्युट्रल एक्सिस हुन्छ, भनेपछि त रेडियस अफ कर्भेचर पनि त सेम हुनु पऱ्यो, न्युट्रल एक्सिसबाटको सेन्टर अफ कर्भेचरसम्मको डिस्टेन्स हो नि त रेडियस अफ कर्भेचर त हो कि होइन, भनेपछि रेडियस अफ कर्भेचर चाहिँ सेम हुने भयो, सेम रेडियस अफ कर्भेचर द इच मटेरियलको लागि, अब वुडको लागि पनि रेडियस अफ कर्भेचर त्यही हुने भयो किनकि न्युट्रल एक्सिस दुइटैको कमन छ, भनेपछि एउटा न्युट्रल एक्सिस मात्र छ यो बिमकै लागि, भनेपछि रेडियस अफ कर्भेचर चाहिँ इच मटेरियल भने वुडको लागि र स्टिलको लागि सेम हुने भयो, बुझ्नुभयो नि, हो त्यही भन्न खोजेको है यसले चाहिँ। अनि जस्तै फर एक्जाम्पलको लागि होइन, यो अब यस्तो यस्तो म्याथमेटिकल्ली यसलाई लेख्नु पऱ्यो भने मेटेरियल वानको लागि, जस्तै यो मेटेरियल वानलाई वुड मान्नु एकछिनको लागि, वुडको लागि हाम्रो बेन्डिङ इक्वेसन के हुन्छ, एम वान बाई एमआई इन्जिनियर सिग्मा वाई हुन्छ ओके होइन, एमआई सिग्मा वाई ई वान बाई आर वान, या वान भनेको बेन्डिङ मुभमेन्ट बाई वुड दिनु, अनि आई वान भनेको यो बेसिकली वुडको लागि भयो, यो स्टिलको लागि भयो एम टू सिग्मा टू ई टू होइन, यहाँबाट आरलाई सब्सटिट्युट आरलाई निकाल्नु, आर वानलाई निकाल्नु त कुन कुन इक्वेसन, यो इक्वेसन र यो इक्वे यसलाई र यसलाई लिएर आर वानलाई यसरी छुट्याउनु, अनि यसलाई लिएर आर टूलाई यसरी छुट्याउनु, बुझ्नुभयो नि, यसलाई लिएर आर वान र आर टूलाई छुट्याइदिनु भयो होइन। स्टेटमेन्टको भनाइअनुसार के थियो, रेडियस अफ कर्भेचर बराबर हुन्छ भनेर भनेको स्टेटमेन्टले, भनेपछि आर वान इज जस्ट आर टू गरेर यो इक्वेसन आउँछ, यो इक्वेसन हाम्रो एकदम चाहिने इक्वेसन हो न्युमेरिकल गर्नको लागि, प्लिज्ड बिमको न्युमेरिकल गर्नको लागि यो इक्वेसन अथवा यो स्टेटमेन्ट एकदम चाहिन्छ। मुभमेन्ट निकाल्नले चाहिँ एम वान प्लस एम टू गर्ने, इन्डिभिजुअल मुभमेन्टलाई जोडिदिने, अनि हाम्रो अब मुभमेन्ट मात्रै त हुँदैन नि इक्वेसनमा, अब सिग्मा वान सिग्मा वाई छ होइन, अब धेरै छ नि त, अब यिनीहरूसँग डिल गर्नु पऱ्यो नि यो इक्वेसनले नि, अब यसलाई यसरी लान नि पाइयो, बुझ्नुभयो नि, एमको एम बाई आईलाई सिग्मा बाई वाईले वाई वान लेखेर होइन, एम बाई आईलाई यतिलाई यसरी यति लेखेर यसलाई यसरी लेख्न नि पाइयो, बुझ्नुभयो, भनेपछि यो इक्वेसन एड गर्नु अथवा यति एड गर्नु कि यो इक्वेसन एड भएपछि त अब यो दुइटा इक्वेसन त थाहा छ होइन, बेन्डिङ इक्वेसन त फरक फरक हुन्छ, आर मात्रै सेम हुन्छ, बेन्डिङ इक्वेसन त फरक फरक हुन्छ किनकि मटेरियल नै फरक छ, किनकि ईको भ्यालु फरक हुन्छ, मटेरियल फरक भएपछि आईको भ्यालु फरक हुन्छ होइन, त्यो फरक फरक भएपछि दुइटा इक्वेसन फरक फरक हुने भयो, तर दुइटा इक्वेसन फरक फरक भयो भने हाम्रो रेडियस अफ कर्भेचर चाहिँ हाम्रो न्युट्रल एक्सिस कमन भएकोले रेडियस अफ कर्भेचर चाहिँ हाम्रो के हुन्छ एउटै हुन्छ भनेर चाहिँ भन्छ। यसरी यो कम्पोजिट बिममा ध्यान दिनुपर्ने कुरा यति हो होइन, बेन्डिङ मुभमेन्ट चाहिँ दुइटाको सम हुन्छ भनेर सम्झिनु, अनि यो आर रेडियस अफ कर्भेचर बराबर हुन्छ भनेर सम्झिनु है, अरू कुराहरू अब न्युमेरिकल गर्दाखेरि हजुरहरूलाई धेरै कुराहरू थाहा हुन्छ। अनि एउटा कुरा अब न्युमेरिकल स्टार्ट गर्दाखेरि यो मुमेन्ट अफ इनर्सिया निकाल्नलाई मैले सिकाउन्न है, मुमेन्ट अफ इनर्सिया निकाल्नलाई चाहिँ हामीले पढिसकेका छौँ सेकेन्ड सेमेस्टरमा, त्यो धेरै धेरै त्यो एडभान्सवाला चाहिँ चाहिँदैन, हामीलाई जेनरल फिगरको जस्तै रेक्टेङ्गल सर्कल होइन स्क्वायर यिनीहरूको कमन फिगरको चाहिँ मुभमेन्ट अफ इनर्सिया चाहिँ याद गर्नु होला है, अनि प्यारालल एक्सिस थ्योरम चाहिँ कसरी अप्लाई गर्ने हो, सेन्ट्रोइड कसरी निकाल्ने हो भन्ने कुरा, अनि त्यसरी मुभमेन्ट अफ इनर्सिया कसरी निकालिन्छ, सेकेन्ड मुभमेन्ट अफ इनर्सिया कसरी निकालिन्छ भन्ने कुरा चाहिँ अलिकति आफै यसो रिभाइज गर्नु होला है सेकेन्ड सेमेस्टरको, यति भन्छु ल आजलाई यति। अब हाम्रो इसेन्ट्रिक लोडिङ भन्ने छ अब त्यो थ्योरी, अनि त्यसपछि हामी न्युमेरिकलहरू गर्छौँ है, ल थ्याङ्क यू।